राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी दार्जिलिङ पहाड आएको बेला गत बिहिबारको साँझ उता कालेबुङ खण्ड 2 गोरुबथान क्षेत्रमा पुलिसले एउटा अत्याधुनिक हतियारका साथ 3 व्यक्तिहरूलाई पक्राउ गरेको छ। पक्रा पर्ने व्यक्तिहरूमध्ये 2 मणिपुर राज्यका निवासी हुन् भने 1 गाडी चालक डामडिमका निवासी रहेका छन्। पक्रा पर्ने 3 शुक्रबार कालेबुङ अदालतमा पेश गरिएको थियो भने अदालतले उनीहरूलाई 4 निम्ति पुलिस हिरासतमा राख्ने निर्देश दिएको छ। कालेबुङ जिल्ला पुलिस अधीक्षक अजित सिंह यादवले यो समाचारलाई पुष्टि गर्दै दिएको जानकारी अनुसार गत बिहिबार गोरुबथान पुलिसले आफ्नो नियमित नाका चेकिङका दौरान गोरुबथान भित्री रहेको एउटा गाडीको तलासी लिँदा एउटा अत्याधुनिक हतियार र 34 0 जिउँदो कारतुसहरू फेला परेको छ। उक्त हतियार अमेरिकी सेनाले चलाउने M16 राइफल हो भनी बताइएको छ। पुलिसले उक्त हतियार सहित 3 व्यक्तिलाई पक्राउ गरेर शुक्रबार नै कालेबुङ ल्याएको थियो। पक्रा पर्ने व्यक्तिहरूमध्ये 2 मणिपुरको नाम मिनचुङ लोङथाङ र लिन चुङलोङ सिनलोङ हो भनी बताइएको छ भने अर्का गाडी चालकको नाम चन्दन सिंह हो। स्मरण गराइन्छ, गत केही दिन अघि जल्दापाडा स्थित कोदाल बस्तीबाट पनि 6 व्यक्तिहरूलाई हतियार अनि जङ्गली जनावरका अङ्गहरूसहित पक्राउ गरेका थिए। ती सबै आरोपीहरू राज्य बाहिरका थिए भने यता गोरुबथानमा पक्रा परेका मूल आरोपीहरू पनि राज्य बाहिरकै रहेका छन्। पुलिसले यी आरोपीहरू पहाडमा कुनै गुप्ती योजना लिएर आएको हुन सक्ने आशंका जताउँदै आफ्नो जाँचलाई तेज बनाएको छ। सिलगढी सालुगढाको एउटा होटलबाट वन्यप्राणी सम्पदाको अन्तर्राष्ट्रिय स्मग्लिङ गर्ने 4 स्मग्लरहरूलाई शनिबार पक्राउ गरेको छ। पक्रा पर्ने आरोपीहरूमध्ये 1 चिनिया मूलका नेपाल नागरिक तथा पेसाले शिक्षक हुन् भने 1 सालुगढाकै एउटा होटल तथा रेस्टुरेन्टका मालिक साथै उनी एक्स सर्भिसम्यान हुन् भनी बताइएको छ। रहल 2 दार्जिलिङका निवासी रहेका छन्। उनीहरूबाट विभिन्न प्रकारका जङ्गली जनावरका 15 शरीर लगायत अत्यन्तै दुर्लभ प्राय वन्य प्राणी पेङ्गोलिनका 6 जति छाला वा कत्लाहरू उद्धार गरिएका छन्। अन्तर्राष्ट्रिय बजारमा पेङ्गोलिनका उक्त कत्ला वा पिस्टोलिन फाइबरको मूल्य करिब 5 लाख रुपियाँ रहेको बताइएको छ। पश्चिम बङ्गालमा यसलाई बुनारुई भन्ने गरिन्छ। घटनाअनुसार महानन्दा वाइल्ड लाइफ अभयारण्य क्षेत्र अन्तर्गत सालुगढा बैकुण्ठपुर बिटमा उक्त तस्करहरूले उक्त सामग्रीहरूको अन्तर्राष्ट्रिय तस्करी गर्ने तयारी गरिरहेका थिए। गुप्त सूचनाका आधारमा वन विभागको बैकुण्ठपुर DFO उमा रानीको अगुवाईमा वन विभाग स्पेसल टास्क फोर्सले 24 उक्त आरोपीहरूलाई लगातार निगरानी गरिरहेको थियो। टास्क फोर्सको अगुवाई कालिकाबाडा रेन्जर सञ्जय दत्तले गरेका थिए। अन्त्यमा सालुगढाको एउटा होटलबाट उक्त 4 दोषी प्रमाणका साथमा पक्राउ गर्न वन विभाग सफल बनेको छ। पेदोङ सामुदायिक भवनमा शनिबार तामाङ ल्होसार पर्व पालन गरियो। यस अवसरमा एनके मोक्तान मुख्य अतिथिको रूपमा उपस्थित थिए भने अन्य अतिथिहरूमा तामाङ युवा सङ्गठनका सभापति बसन्त लामा, भूषण लामा, अमित लामा, अनित मोक्तान तथा अन्यान्य रहेका थिए। अवसरमा तामाङ जातीय सांस्कृतिक कार्यक्रम तथा अन्य कार्यक्रमहरू सम्पन्न गरिएका थिए।
कालेबुङ जिल्ला ब्याडमिन्टन एसोसिएसनको आयोजना तथा कालेबुङ जिल्ला पुलिसको तदारुकतामा शनिबारदेखि कालेबुङ जिल्ला स्तरीय ब्याडमिन्टन च्याम्पियनसिप 2018 आरम्भ भएको छ। कालेबुङ गर्ल्स स्कुलको सेन्टिनेरी हलमा सुरु भएको यस दुई दिवसीय टुर्नामेन्टको समापन भोलि आइतबार हुनेछ। आज बिहान मेन रोडबाट एसयुएमआई स्कुलको स्कुल ब्यान्ड दलले अगुवाई गरेर हलसम्म लगेको च्याम्पियनसिपको आयोजक टोली खेलाडीहरूसहित अतिथिका रूपमा कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, पुलिस ओसी दावा शेर्पा लगायत अन्यान्य शरीक बनेका थिए। यस दुई दिवसीय टुर्नामेन्टमा कालेबुङ जिल्लाभरिका खेलाडीहरूले भाग लिएका छन् भने टुर्नामेन्टमा मोट 122 म्याच हुनेछ। टुर्नामेन्टबारे एसोसिएसनका महासचिव प्रणय गुरुङले विस्तारित जानकारी दिएका छन्। हामीले पहिलादेखि नै जनाउँदै आइरहेको छौँ इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडियाद्वारा है। आज 10 फेब्रुअरीदेखि हामीले यो कालिम्पोङ डिस्ट्रिक्ट लेभलको एउटा टुर्नामेन्ट नानीहरूलाई यो ब्याडमिन्टनमध्ये प्रमोट गर्नुको निम्ति कालिम्पोङ ब्याडमिन्टन डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनद्वारा यो राखेको छौँ र यसमा विशेष कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको धेरै उहाँको सहयोगले नै यो हामीले राख्न सक्यौँ र उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदै विशेष भन्नुपर्दा चाहिँ के भनेदेखि हामीले पाहाडमा यो कालिम्पोङ ब्याडमिन्टन खेलालाई अलिक प्रमोट गराउनु निम्ति 2014 हामीले यो एसोसिएसन खोलेर नानीहरूलाई नेसनल लेभल इन्टरनेसनल लेभलसम्म पुर्याउने कोसिस गरेको छौँ। हालैमा हाम्रो एउटा नानी नेसनल इन्स्टिच्युटमा ब्याडमिन्टन इन्स्टिच्युटमा पुर्याउन सफलता हामीले पाएको छौँ र त्यसै गरी अरू नानीहरूलाई पनि हामीले पाहाडबाट ब्याडमिन्टनमा हामीले पुर्याउने धेरै कोसिस गर्दैछौँ र हामीले यो नेसनल खेल्नु इन्टरनेसनल खेल्नु यो सेकेन्डरी कुरा हामीलाई लाग्छ। किनभनेदेखि आज हामीले हेरौँ वरिपरि नानीहरू भिडियो गेममा मोबाइलमा अनि कति नानीहरू ड्रग्समा बिग्रिएर गएको हामीलाई आभास भएको छ है। र भोलिको दिनमा एटलिस्ट यो स्वच्छ वातावरणलाई पनि अलिकति यो वातावरण अलिक स्वच्छ हुन्छ नानीहरूलाई खेलपट्टि यो होइन कि ब्याडमिन्टन नै खेल्नुपर्छ भनेको म सम्पूर्ण जनसाधारणलाई यही भन्न चाहन्छु नानीहरूलाई कुनै न कुनै गेममा तपाईँहरूले हालिदिनुहोस् जसमा कि भविष्यमा हाम्रो यो पहाडको वातावरण राम्रो स्वच्छ होस्, ड्रग्स फ्री वातावरण पहाड होस्, बेकारी नहोस्, एउटा एउटा खेलमा रुचि राखेर कुनै न कुनै जग्गामा उहाँले आफ्नो त्यो खेलाको मूल्याङ्कन भएर कतै न कतै उहाँले आफ्नो जीविका चलाउने यो पनि पाउँछ र त्यसैले गर्दाखेरि म सम्पूर्ण यही भन्न चाहन्छु यो हामीले आज 10-11 यो डिस्ट्रिक्ट मात्र हो, यो कालिम्पोङ डिस्ट्रिक्टको मात्र हो। अब उपरान्त हाम्रो जुन जुनमा हुन्छ त्यो नेसनल इन्टरनेसनल लेभलको हुन्छ जसमा 2017 हामीले यो स्ट्राइक बन्दले गर्दाखेरि राख्न सकेको थिएनौँ। 16-15 हामीले इन्टरनेसनल लेभलको प्लेयरहरू कालेबुङमा ल्याएर यहाँको नानीहरूलाई पहाडको मान्छेहरूलाई देखाएको थियौँ यो ब्याडमिन्टन खेला कसरी खेल्नुपर्छ र हामीले वर्षौनी एकाडेमीहरू पनि राख्दै आएकौँ र नानीहरूलाई चाहिँ कुनै न कुनै खेलामा चाहिँ तपाईँहरूले संलग्न गराइदिनुहोस् भने म यो कालेबुङ ब्याडमिन्टन एसोसिएसनको सम्पूर्ण सदस्यहरूद्वारा हजुरहरूलाई हामी गर्दैछौँ र भोलि हुने फाइनलमा हाम्रो आजदेखि भोलि यो दुई दिन मात्र हो र भोलि चाहिँ फाइनल हुन्छ 12 बजी पछाडि हाम्रो फाइनल हुनेछ र सम्पूर्ण कालिम्पोङको खेल प्रेमी जनतालाई म यहीँबाट स्वागत जनाउँछु। भोलि आउनुहोस् आफ्नो पहाडमा नानीहरू कति खेल्दैछ त्यो पनि तपाईँहरूले हेरिदिनुहोस् भने म नम्र निवेदन गर्छु। सिलगढी नगर निगममा सिपिएम पार्टीको बोर्ड रहेको छ भने राज्यको सत्तारूढ दल तृणमूल पार्टी यहाँ विपक्षमा रहेको छ।
बितेको धेरै दिनदेखि तृणमूल पार्षदहरूले सिलगढीमा हकर उच्छेद अभियान चलाउनु पर्ने माग गर्दै आए तापनि नगरनिगम बोर्डले नसुनेको भन्दै शनिबारदेखि तृणमूल पार्टीले वार्ड पार्षद रञ्जन सरकारको अगुवाईमा निर्विधान रोड क्षेत्रबाट हकर उच्छेद अभियान आरम्भ गरेको छ। अभियानबारे टिएमसी वार्ड पार्षद नान्टु पालले विस्तारित जानकारी दिए। দেখুন মানুষ পথ ফুটপাথ দিয়ে হাঁটতে পারছে না, বারবার মানুষ আমাদের কমপ্লেন করছে, ছেলেমেয়েরা যাচ্ছে জামা প্যান্ট ছিঁড়ে যাচ্ছে। এই ফুটপাথগুলো পৌরসভাকে বারবার বলা সত্ত্বেও অ্যাকশান নিচ্ছেন না। তা আমরা ঠিক করেছি কাউন্সিলর সাধারণ মানুষকে নিয়ে আমাদের দু নম্বর বোর্ডের উদ্যোগে আজকের এই অভিযান চলছে। আমাদের বিরোধী দল নেতা রঞ্জন সরকার এবং কৃষ্ণ পাল তারাও আছে, তাদের নেতৃত্বে এটা হচ্ছে। কর্পোরেশন করছে না, তাই বড় উদ্যোগে আজকে বড়োর উদ্যোগে এটা হচ্ছে। আমরা তার সঙ্গে गोर्खा जनमुक्ति युवा मोर्चा 33 नम्बर समष्टि कमिटीलाई पुनर्गठन गरिएको छ। नयाँ समितिमा सभापति पेम्बा शेर्पालाई चयन गरेको छ भने उपसभापति रिजवान सुब्बा र प्रवेश लामा, महासचिव प्रगित टिग्गा अनि एजिएस सन्तोष सुब्बालाई चयन गरिएको छ। शनिबार दलीय कार्यालयमा सागर राईले पत्रकारहरूलाई यसबारे विस्तृत जानकारी दिए। युवा मोर्चाको एउटा पुनर्गठन गरियो, कारण विशेष गरी हामी के चाहन्छौँ भने जुन चाहिँ अहिले यो हाम्रो 25 तारिकको दार्जिलिङमा युवा मोर्चाको एउटा विराट जनसभा हुन लागिरहेको छ, त्यस विषय लिएर पनि हामी एकदमै युवा मोर्चा सचेत भएर कुन चाहिँ हिसाबले हामी यहाँ यताबाट अगाडि बढ्ने भन्ने चर्चा परिचर्चा गरिरहेछौँ। र त्यसो हुँदाहुँदै आज हामीले 33 नम्बर समष्टि अन्तर्गत आज एउटा पूर्ण युवा मोर्चा गठन गऱ्यो र तपाईँहरूलाई म उहाँको पोर्टफोलियोको नामहरू पठाएर सुनाइदिन्छु। विशेष हाम्रो प्रेसिडेन्ट मा पेम्बा शेर्पा सर्वसमितिले नै चयन गरेको, कसरी हामीले डिस्ट्रिक्ट कमिटीले प्रेसिडेन्ट जनशक्ति फलना ढिस्का भनेर गरेका होइनौँ। र यो चाहिँ एकदमै तपाईँको समष्टिको सबैजना युवा मोर्चाहरू आएर उहाँहरूले छानेको प्रेसिडेन्ट पेम्बा शेर्पा अन्त भाइस प्रेसिडेन्ट रिजवान सुब्बा र प्रवेश लामा अनि जनशक्तिको लागि प्रज्ञा टिक्का साथै एजिएसको लागि सन्तोष सुब्बा अनि सुदन खड्का र ट्रेजरको लागि दीपक प्रधान पनि कार्यकारी सदस्यहरू चाहिँ उहाँहरूले एउटा मिटिङ राखेर गाउँमै ठुलो एउटा सभा राखेर त्यसमा थप्दै लानेछौँ, अगाडि बढ्दै लानेछौँ, त्यसमा को गर्दै लगिन्छ अरू पनि। विशेष गरेर आज युवा मोर्चाको समष्टि विस्तार कार्यक्रम अन्तर्गत आज 33 नम्बर समष्टि छिपोटासिडिङ समष्टिको युवा मोर्चाको पुनर्गठन गरिएको छ। र यसमा 9 तपाईँको म्युनिसिपालिटी एरिया 9 बुथ अनि यता खासमलको 12 एउटा बुथलाई लिएर एउटा कमिटी गठन गरिएको छ। र यसमा यो प्रेसिडेन्ट सेक्रेटरी अनि भाइस प्रेसिडेन्ट एजिएस सबैको एउटा नाम हाम्रो यहाँ साथीलाई तपाईँलाई जानकारी गराउनेछ। र आज यही आधारमा आज यही पार्टीको विस्तार कार्यक्रम अघि बढाउँदै युवा मोर्चाको विस्तारलाई अघि बढाउँदै आज 33 नम्बर समष्टिको आज पुनर्गठन गरिएको छ। र यसरी नै अरू समष्टिहरूको अब 37 नम्बर समष्टि रहेको छ। र यसरी अब यो पनि केही दिन बादमा आज यो विस्तार कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ। र विशेष गरेर हामी 25 तारिकको जुन युवा मोर्चाको जनसभा छ दार्जिलिङमा, त्यहाँनिर आज कालिम्पोङबाट भारीभन्दा भारी मात्रामा युवा मोर्चाहरूले त्यो दिनको जनसभामा सहभागी जनाएछन् 13 समष्टिबाट। र विभिन्न जग्गाहरूमा बुथ लेभलमा अनि समष्टि लेभलमा पनि आज मिटिङहरू भइरहेको छ, यो तपाईँले जानकारी गर्न चाहन्छौँ। र यसरी आज भोलिको दिनमा गएर युवाहरूले गर्नुपर्ने काम, युवाहरूले गर्नुपर्ने भोलिको दिनमा विषय लिएर पनि आज हामी चर्चा परिचय गरिरहेको छौँ। र
गोर्खाल्यान्डको मागलाई लिएर जनजागरण गराउने उद्देश्यले अघिबाट तय गरिएको दिल्ली मार्च कार्यक्रम रन फर गोर्खाल्यान्डको एक दिन अघि शनिबार आयोजक संगठन गोर्खाल्यान्ड संयुक्त सङ्घर्ष समिति जिएसएसएसले कालेबुङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा एउटा सम्मेलन आयोजना गर्यो। जिएसएसएस कार्यकारिणी तथा सदस्यहरूलाई लिएर आयोजित सम्मेलनमा भोलिबाट सुरु हुन लागेको रन फर गोर्खाल्यान्डबारे चूडान्त कार्यक्रमहरूबारे चर्चा गरिएको जिएसएसएस सभापति किरण बिकेले जानकारी दिए। सबै कालेबुङवासीहरूलाई निवेदन गर्न चाहन्छु है, हुन त यस्तो माहौल जुन चाहिँ छ, यस्तो माहौलमा, यस्तो त्रासको माहौलमा पनि हामीले गोर्खाल्यान्डको जुन चाहिँ शब्द छ त्यसलाई बचाउनको लागि, यो आन्दोलनको बिरुवालाई मर्न नदिनुको लागि हामी यो इनिसिएट गरिराखेका छौँ है। अहिले हामी गोर्खाहरूको दुईवटा मात्रै अप्सन छ, एउटा या त भोकै बस्नुपर्ने या भकारी फोड्नुपर्ने है। हामी भोकै बस्नु भन्दाखेरि भकारी फोड्न रुचाएर निक्लेको छौँ र हामी आशा गरेका छौँ तपाईँहरू ज्यादाभन्दा ज्यादा यसमा सहभागिता जनाइदिनुहुन्छ। भोलि बिहान हामी यहाँनिर कालिम्पोङको नौ माइलमा स्वतन्त्र सेनानी जङ्गवीर सापकोटा शालिगबाट हामी सुरु गर्नेछौँ। त्यहाँनिरबाट हामी 9:30 बजी सुरु गर्नेछौँ म्याराथनलाई र 9:30 बजी त्यहाँबाट सुरु गरेर हामी टिस्टा, पहिलो स्टपेज हाम्रो टिस्टा हुनेछ, टिस्टासम्म पुग्नेछौँ र टिस्टामा हामी पुगेपछि त्यहाँबाट अर्को स्टपेज हुनेछ हाम्रो सरस्वती हाई स्कुल पेसोक। त्यहाँदेखि पेसोकबाट सरस्वती हाई स्कुलबाट अर्को ग्रुपले सुरु गरेपछि हाम्रो चौथो स्टपेज हुनेछ 11 माइल, 11 माइलमा हुनेछ र 11 माइलबाट अर्को ग्रुपले सुरु गरेपछि हाम्रो अर्को स्टपेज हुनेछ 6 माइल र त्यहाँदेखि अर्को ग्रुपले सुरु गरेपछि जोर बङ्गलो एउटा स्टपेज हुनेछ र त्यहाँदेखि गएर बेलुकी लगभग हाम्रो इस्टिमेट टाइम छ 5 बजे चौरस्तामा गएर यो म्याराथन समापन हुनेछ र हामी सबैलाई निवेदन गर्दछौँ, तपाईँहरू जहाँ जहाँ पनि हुनुहुन्छ, तपाईँहरू कालिम्पोङमा जति हुनुहुन्छ बिहान 9:30 तपाईँहरू स्वतन्त्र सेनानी जङ्गवीर सापकोटा शालिगमा तपाईँहरू जम्मा भइदिने है। जसले म्याराथनमा कुद्नु सक्नुहुन्छ तपाईँहरू कुद्नुको लागि रेडी भएर आइदिने, जसले म्याराथनमा कुद्न सक्नुहुन्न उहाँहरू आफ्नो एटलिस्ट उपस्थिति दर्ज गराउनुको लागि पनि, त्यो उपस्थिति पनि हाम्रो लागि एउटा ठुलो सहयोग हुनेछ है। यो गोर्खाल्यान्डको मुद्दाको लागि, यो आन्दोलनको लागि पनि एउटा ठुलो योगदान हुनेछ त्यो तपाईँको उपस्थिति पनि। अनि जतिजना तपाईँहरू टिस्टा एरियामा हुनुहुन्छ, हाइवे टिस्टा एरियामा हुनुहुन्छ, तपाईँहरू टिस्टामा नै लगभग 11 बजे आसपास तपाईँहरू टिस्टामा नै जम्मा भइदिने म निवेदन गर्दछु है। र जतिजना तपाईँहरू पेसोक एरियामा हुनुहुन्छ तपाईँहरू लगभग 12 बजे सरस्वती हाई स्कुलमा तपाईँहरू जम्मा भइदिने निवेदन गर्दछु। जतिजना 11 माइल एरियामा हुनुहुन्छ तपाईँहरू 1 बजेको आसपास 11 माइल एरियामा तपाईँहरू जम्मा भइदिने है। र जति 6 माइल एरियामा हुनुहुन्छ उहाँहरू लगभग 2 बजेको आसपास तपाईँहरू 6 माइल एरियामा त्यहाँनिर जम्मा भइदिने है। र जोर बङ्गलो एरियामा हामी 3:30 बजेको लगभग जोर बङ्गलो एरियामा जम्मा भइदिने तपाईँलाई निवेदन गर्छौँ। र दार्जिलिङ हामी लगभग बेलुकी 5 बजे र दार्जिलिङवासीहरूलाई पनि त्यहाँनिर यो म्याराथनको स्वागतको लागि लगभग 5 बजे चौरस्तामा जम्मा भइदिने हामी निवेदन गर्दछौँ। सामाजिक सङ्गठन हुकेर्सले प्रतिवर्ष भ्यालेन्टाइन डेको अवसरमा विशेष कार्यक्रमहरू आयोजित गर्दै आइरहेको छ। यसपछि सङ्गठनले भ्यालेन्टाइन्स भोइस अफ द इयर 2018 नामक कार्यक्रम आयोजित गरेको छ। यस साङ्गीतिक प्रतियोगिताको फाइनल आगामी 14 फरवरी भ्यालेन्टाइन्स डेको दिन दार्जिलिङमा हुनेछ भने प्रतियोगितालाई लिएर यता कालेबुङका लागि अडिसन शनिबार कुमुदिनी विद्याश्रमको धर्महलमा सम्पन्न भयो। भ्यालेन्टाइन भोइस अफ द इयर भनेर हामीले सुरु गरेको लास्ट इयरदेखि, यो चाहिँ विशेष गरी लास्ट इयर चाहिँ हामीले नर्थ बेङ्गललाई मात्रै गरेको थियौँ, तर योपालि चाहिँ नर्थ बेङ्गल अनि सिक्किमभरि नै ओपन राखेको थियौँ। त्यस कारणले गर्दाखेरि यो दुइटै ठाउँको विभिन्न ठाउँहरूबाट, जस्तो बिजानबारी भयो, लोदोमा भयो, दार्जिलिङको विभिन्न ठाउँ, पोखरेबुङ, सुकिया, मिरिक, सिलगढीको गुरुबथानको, अनि हाम्रो कालिम्पोङको डिफ्रेन्ट ठाउँहरू प्लेसेसहरूबाट छ 100 कन्टेस्टेन्ट
हामीले यो पाली राखेका थियौँ, 100 जना नै भएको छ। मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि, अब हुकियर्सले हामीले डिफ्रेन्ट सेक्टर्समा काम त गरिरहेछौँ, तर हाम्रो सोच के हो भने हाम्रो समाजमा यस्तो युवाहरू छ जसकोमा चाहिँ थुप्रै प्रतिभाहरू छ, ट्यालेन्टेड छ, अनि स्पेसली यो चाहिँ सिङ्गिङ फिल्डमा गायन क्षेत्रमा पनि एकदमै ट्यालेन्टेड सिङ्गर्सहरू भाइ बहिनीहरू छ, युवाहरू छ, अनि उनीहरूले भनेको जस्तो स्टेज प्लेटफर्म पाइरहेको हुँदैन, स्कुलमा कलेजमा अनि त्यस्तैहरूमा मात्रै गाएर उनीहरू सकिरहेको छ। अन्त हाम्रो सोच के भने अलिक राम्रो स्टेज पाओस्, अलिक राम्रो प्लेटफर्म पाओस्, उनीहरूलाई मान्छेले चिनोस्, अनि यो क्षेत्रमा अझै इन्करेज भएर मोटिभेट भएर चाहिँ हाम्रो भाइ बहिनीहरू आओस् भनेर चाहिँ हामीले यो गर्न खोजेको। लास्ट इयर पनि एकदमै सफल भएको थियो, अनि यो वर्ष पनि झन् बेसी, लास्ट इयर हामीसँग 42 जना कन्टेस्टेन्ट हामीले राखेका थियौँ, योपालि 100 जना राखेका छौँ, एकदमै बृहत् भइरहेको छ, राम्रो भइरहेको छ। अनि आज चाहिँ अडिसन कुमुदिनी होम्समा, अनि यहाँबाट चाहिँ टप 10 अथवा टप 13 जजेसहरूको हातमा छ, उहाँले 13 जना अथवा 15 जना फाइनलमा पठाउन सक्नुहुन्छ। यो फाइनल चाहिँ चौरस्तामा भ्यालेन्टाइनकै दिन 14 फेब्रुअरीमा त्यहाँनिर हुनेछ। प्रतियोगीहरू जुन यहाँबाट चयन भएर निस्किन्छ है, यिनीहरूलाई तपाईँको राष्ट्रिय स्तरमा पुर्याउनुको निम्ति कुनै त्यो पहलहरू पनि गरिन्छ कि? हाम्रो सोच अस्ति हामीले एउटा मिटिङमा के बात गरेको छौँ भने, विनर त एकैजना मात्रै हुने, सेकेन्ड थर्डहरू हुँदैन, एक्सिलेन्ट एकजनाले जित्छ जसलाई चाहिँ भ्यालेन्टाइन भोइस अफ द इयर भनेर हामी टाइटल दिन्छौँ उनीहरूलाई। उनीहरूसँग चाहिँ हामीले के गरेको सोचेको छौँ भने, इन फ्युचर अब नेसनल सोजहरू पनि हुन्छ, नेसनल कन्टेस्टहरू पनि हुन्छ, हामीले नै उनीहरूलाई कसरी हुन्छ हेल्प गरेर पठाउने प्लान भएको छ। अनि नेसनल कन्टेस्टहरूमा पनि जस्तो अहिले थुप्रै सिङ्गिङ कन्टेस्टहरू छ इन्डियामा होइन, त्यहाँनिर हामीले नै हाम्रो भ्यालेन्टाइन भोइसलाई जो निक्लिन्छ उसलाई चाहिँ हामीले फर्दर अझ कतिवटा स्टेपहरू लिएर इनिसिएटिभ लिएर हामीले उनीहरूलाई पठाउने कोसिस चाहिँ हामीले गरिरहेका छौँ। विगत बर्खायामदेखि सडक भत्किएर वाहन गुडाउन असुविधा भएपछि चालकहरू आफै सडक मर्मती गर्न बाध्य बनेका छन्। अलगडा बजार झिल्के धारा नजिक सौरेनीमा यसरी सडक भत्किएर धेरै समय बितिसक्दा पनि सम्बन्धित विभागले भने चासो नदिएपछि अलगडा भेन युनियनका चालकहरूले आज शनिबार आफै सडक मर्मती गरेका छन्। कालेबुङदेखि लगभग 15 किलोमिटरको दूरीमा अवस्थित अलगडा बजारको यस मार्ग भएर विभिन्न ठाउँहरू पेदोङ, पूर्व सिक्किम, लाभा, गोरुबथान आदि जाने हजारौँका सङ्ख्यामा वाहन गुड्छन्। यसैले यस सडक यसरी भत्किएर यहाँ गुड्ने चार चक्के वाहनसँगै दुई चक्के वाहनलाई त झनै असुविधा भएको देखिन्छ। यसैले आज क्षेत्रीय चालकहरू आफैले सडकको मर्मती गरेका हुन्। सडक भत्किएको छेउमा पिडब्ल्युडीले एउटा साइनबोर्ड लाएर द रोड इज अन्डर कन्स्ट्रक्सन लेखिराखेको छ, तर अवस्था भने दिनोदिन शोचनीय बन्दै गइरहेको छ। यसरी सडक भत्किएको धेरै दिन भएपछि आफूहरूलाई वाहन कुडाउन अत्यन्तै असुविधा भइरहेको हुनाले चालकहरू आफै सडक मर्मती गर्न बाध्य बनेको अलगडा भ्यान युनियनका सचिव सुरेश प्रधानले बताएका छन्। यसका साथै अहिले आफूहरूले सडकको अस्थायी मर्मत मात्र गर्न सक्ने बताउँदै यसको स्थायी समाधानको निम्ति सम्बन्धित विभाग नै अघि आउनुपर्ने उनले बताएका छन्। के छ भन्दा पनि यो अलगडा नजिकै स्थित, यो सौरेनी स्थित, यो रोडको अवस्था विगत केही दिनदेखि हाम्रो 1.5 महिना भइसक्यो यहाँबाट बिग्रिने क्रममा थियो। त्यसले गर्दा यो बिग्रिँदै जाँदाखेरि यसको अवस्था यतिसम्म भयो कि आजको दिनमा हाम्रा मसिनो गाडीहरू अथवा दुई चक्के वाहनहरू यहाँनिर एक्सिडेन्ट हुने क्रम बढ्दै जाँदाखेरि हामीले योभन्दा अगाडि पनि हामीले एउटा हाम्रो स्थानीय खबर कागज माध्यमबाट हामीले यसलाई प्रेसित गरेको थियौँ, जस बापत पनि कुनै पहल भएन। र अन्तिममा हामी आफै हाम्रो युनियन, हाम्रो भ्यान लाइन अगाडिको सङ्गठनको हाम्रो साथीभाइहरू मिलेर यसलाई कमसेकम यसलाई चलाउनेसम्म, काम चलाउने स्तरसम्म चाहिँ बनाऊ भनेर आज हामी यहाँ आएर आफ्नो रोडलाई मेन्टेन गर्ने कार्य गरिरहेका छौँ। र यो यसको नजिकै यहाँ भन्नु पर्दा यसको यसकै अगाडि पनि हामीले पिडब्ल्युडीले एउटा बोर्ड लगाएर राखेको छ, हालै दिस रोड इज मेन्टेन बाई पिडब्ल्युडी भनेर लेख्नु भएको छ। र त्यो बोर्ड लगाउने क्रममा पनि हामीले भनेको थियौँ, त्यति बेला पनि उहाँहरूले भन्नुभएको थियो यो भइहाल्छ भनेर भन्नुभएको थियो, तर यसको काम भएन। त्यसले गर्दा आज हामी आफै आएर यो गर्दैछौँ, र यही मिडिया मार्फत हामी सम्बन्धित यो निकायहरूलाई पनि त्यही भन्न चाहन्छौँ कि यो जुन रोड छ छिटोभन्दा छिटो यसलाई मेन्टेन गरिदिनु भयो भने चाहिँ यहाँ चाहिँ कतिवटा दुर्घटनाहरूबाट हाम्रो मान्छेहरू बचेर जाने थियो। र यसरी नै हामीले फेरि पनि यसरी आएर सधैँ त यो अस्थायी रूपमा मात्रै हुने भयो, र डिपार्टमेन्टले गर्यो भने यसलाई स्थायी रूपले गरिदिन सक्छ भन्ने हामी चाहन्छौँ।
Thank you.